दिलीप सर काट्दै गर्न नमागाउँदै काट्दै गर्न अब यही छु ए अहिले चिलिस नि भइहाल्यो नै घाम भन्छ कालो हुन्छ कसको मास्क पायो अरे ए अहिले मान्छेले नयाँ मास्क दिएको बुझिस् अनुहार मास्क पनि ठुलो छ क्या नारा लगाऊ एकजना ल मिलन बस्नेत जिन्दाबाद वार्ड नम्बर 4 जिन्दाबाद मिलन बस्नेत जिन्दाबाद वार्ड नम्बर 4 जिन्दाबाद मिलन बस्नेत 4 जिन्दाबाद आयो अब मिलन बस्नेत वार्ड नम्बर 4 जिन्दाबाद मिलन बस्नेत जिन्दाबाद वार्ड नम्बर 4 जिन्दाबाद जिन्दाबाद वार्ड नम्बर 4 जिन्दाबाद मिलन बस्नेत जिन्दाबाद वार्ड नम्बर 4 जिन्दाबाद मिलन बस्नेत जिन्दाबाद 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 आदरणीय कम्प्युटर हो कुर्सीमा मिलेर बसिदिनको लागि म अनुरोध गर्दछु र हाम्रो
हाम्रो पार्टीका जिल्ला अध्यक्ष पुटोल महानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि अतिथिको आसन ग्रहण गर्नको लागि नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य विश्वासराज बरालज्यू अनुजज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य भरत कुमार पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि प्रदेश कमिटी सदस्य दासुराम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेकपा एमालेका जिल्ला सचिवालय सदस्य पद्मावती खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सचिवालय सदस्य जीवलाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला कमिटी थानेश्वर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि धनेन्द्र विक्रम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेकपा एमालेका नगर कमिटीका सचिवहरू हामी यस पार्टी प्रवेश कार्यक्रममा विभिन्न किसिमका आरोह अवरोहहरू र आदरणीय कमरेडहरू नेकपा एमालेका नेता राजेन्द्र प्रसाद पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश कमिटी सदस्य राजेन्द्र प्रसाद पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र कमरेडहरू हामीले ज्यानको आहुति दिने वीर शहीदहरूप्रति 1 मिनेट धन्यवाद। Sa
गर्न चाहन्छु। कमरेडहरू, आज हामी यो भव्य कार्यक्रममा सहभागी भइरहेका छौँ। आज हाम्रो पार्टी गौरवशाली पार्टीले जुन किसिमका हिजोदेखिका गतिविधिहरू, पार्टीको सही विचार, सही नीति निर्देशन र जुन किसिमले पार्टीले चलाएको, पार्टीको आफ्नो सङ्गठनको उसलाई र देशव्यापी रूपबाट जुन किसिमले पार्टीको एउटा जुन किसिमको यो जुन जनताप्रति र समग्र राष्ट्रिय राजनीतिमा जुन किसिमको एउटा हाइट पुगेको अवस्थामा यहाँहरूले आज सबभन्दा गर्व गर्न लागेको कुरा के छ भने यहाँका जिम्मेवार व्यक्तित्वहरू हिजो जनप्रतिनिधिको रूपबाट काम गरिरहनु भएको र समाजमा राम्रो पृष्ठभूमि बनाएका सम्पूर्ण कमरेडहरू यत्रो उसबाट जुन पार्टी प्रवेश कार्यक्रममा यो पार्टीलाई जुन माया गरेर विश्वास गरेर अबको यो देश, यो राष्ट्र, यो नगरलाई चलाउने भनेको यही नेकपा एमाले पार्टी हो। यसैको उसबाट हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमले जुन किसिमको उहाँले एउटा प्रतिबद्ध गरेर विभिन्न कमरेडहरू यहीँका सम्पूर्ण अनुहारहरू हामीले देखेको, जानेको, सँगै घुलमिल गरेको जुन अनुहार आएको छ, यो अनुहारको बिचमा भोलि सङ्गठनका कामहरू, पार्टीका कामहरू र यहाँका सम्पूर्ण सामाजिक कामहरू र कामहरूलाई अगाडि बढाएर लिएर जान भोलिका दिनमा अझ ऊर्जा मिल्नेछ। तर यहाँहरूलाई पार्टीले त्यही किसिमको जिम्मेवारी दिएको छ र यहाँको जिम्मेवारी हाम्रो जुन किसिमको पार्टीले सबैलाई एउटा वर्गीय हिसाबले सबैको आफ्नो ठाउँ अनुसारको जिम्मेवारी दिएर भोलि पार्टीको काममा खटाउने छ र सम्पूर्ण हिसाबले हामी अगाडि बढ्नेछौँ भन्दै मैले सम्पूर्ण सबै कमरेडहरूलाई लामो नभनिकन अतिथि कमरेडहरू हुनुहुन्छ सम्पूर्ण कमरेडहरूलाई भोलिका दिनमा कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सिद्धार्थनगर नगरपालिकालाई सिङ्गो एमालेमय बनाउनको लागि र सिङ्गो एउटा सङ्गठनात्मक हिसाबले, राजनीतिक हिसाबले र यहाँका विकास निर्माणको पार्टीलाई सबैलाई सक्रिय लिएर जान सक्ने खालको एउटा जुझारु सक्रिय जुन हिसाबले हिजो हामीले स्थानीय निर्वाचन र माध्यमिक निर्वाचनसँग जुन हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष चेतबहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 11 का वडा अध्यक्ष दिलीप यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रकला खनालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय कमरेडहरू, हामी यो कार्यक्रम अलि छिटो सहित गर्न खोजेका छौँ। त्यसै कारणले सम्पूर्ण उपस्थित कमरेडहरू, नगर कमिटीका सदस्य कमरेडहरू, सचिवालय सदस्यहरू, वडा कमिटीका सदस्य अध्यक्ष कमरेडहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै बनाउनको लागि म यस प्रमुख हरिप्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस पार्टी प्रवेश कार्यक्रममा वडा नम्बर 4 बाट मैले नाम लिएका कमरेडहरू उभिदिनु होला। त्यसै गरी निर्वाचित वडा सदस्य मणि विकज्यू, त्यसै गरी पूर्व वडा सदस्य मुस्तबिन अली मुसलमान, पूर्व वडा सदस्य नेकपा एमाले प्रवेश गराउन हार्दिक अनुरोध गर्दछु। अरू कमरेडहरू जुन प्रवेश गर्दै हुनुहुन्छ उहाँको नाम पूर्व वडा अध्यक्ष मिलन बस्नेतज्यूले घोषणा गर्दै हुनुहुन्छ। नामहरू मिलन बस्नेतज्यूलाई म यहाँ आएर ती सदस्यहरूको नाम घोषणा गरिदिनु अनुरोध गर्दछु। सम्पूर्ण कमरेडर यता अपिल लगाउनु अनुरोध गर्दछु।
बस्नुभएका मेरा आदरणीय व्यक्तित्वहरू र उपस्थित यस नगरका र मेरो विशेष गरी वडा नम्बर 4 मा आउनुभएका सम्पूर्ण मित्र दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म कार्यक्रम छिटो छरितो गर्ने प्रयास गर्दैछु र मैले वार्ड नम्बर 4 को नाम भन्दा यहाँहरू कृपया गरी छिटो छरितो टीका लगाइदिनु हुन अनुरोध गर्दछु। थमन थापा एयरपोर्ट, अनु गुरुङ एयरपोर्ट, सत्या गुरुङ एयरपोर्ट, मायादेवी कोलोनी, राजकुमारी गुरुङ एयरपोर्ट, सरस्वती गुरुङ एयरपोर्ट, मणि गुरुङ एयरपोर्ट, दुर्गे बादल सेठ एयरपोर्ट, कृष्ण गुरुङ टेकीभाइ एयरपोर्ट, बुद्धिमाया छेत्री एयरपोर्ट, बुद्धि कार्की एयरपोर्ट मायादेवी कोलोनी, आनन्द छेत्री मायादेवी कोलोनी एयरपोर्ट, सुमन रायमाझी मैले नाम लेखेको प्लिज आइदिनु होला। सुमन रायमाझी, राजु हुजेल एयरपोर्ट मायादेवी कोलोनी, शेखर गुरुङ एयरपोर्ट मायादेवी कोलोनी, लक्ष्मण कार्की एयरपोर्ट मायादेवी एयरपोर्ट, रोमेश सेठ एयरपोर्ट, मोहन गुरुङ एयरपोर्ट, विजय चौधरी एयरपोर्ट, विजय दुर्गा प्रसाद राव कोत्रेगाउँ, श्यामसुन्दर राव कोत्रेगाउँ, मोटू राव कोत्रेगाउँ, कोत्रेगाउँ, राम अवतार चौधरी कोत्रेगाउँ, दशरथ हरिजन कोत्रेगाउँ, विनोद हरिजन गाउँ, रामप्रसाद चौधरी हुसेनी कोत्रेगाउँ, भगवान थापा सुगरबिन प्लट, भगवान थापा धर्मेन्द्र चौधरी कोत्रेगाउँ, राम सेवक हरिजन, राम बसंत सेठ एयरपोर्ट, यादव आचार्य एयरपोर्ट, गोविंद शर्मा एयरपोर्ट, कृष्ण सेठ एयरपोर्ट, झप्पट हरिजन कोत्रेगाउँ, पूनम गुरुङ एयरपोर्ट, डुंगरी सड़क एयरपोर्ट, प्रेमा गुरुङ डुंगरी सड़क एयरपोर्ट, पूनम गुरुङ र प्रेमा गुरुङ, अंबिका गुरुङ एयरपोर्ट, पदम बहादुर गुरुङ एयरपोर्ट, आदर्श पंथ सुगरबिल प्लट, आदर्श
हरिप्रसाद गुरुङ प्रकाश यादव कचुरिया गाउँ मुन्ना चौधरी कचुरिया गाउँ आलमगीर खान कचुरिया गाउँ कचुरिया गाउँ गोविंद शर्मा दाई एयरपोर्ट शंकर गुरुङ एयरपोर्ट ऋतु गुरुङ एयरपोर्ट तेज प्रसाद शर्मा एयरपोर्ट हाम्रो एयरपोर्ट तेज प्रसाद दाई शफीक मुसलमान कचुरिया गाउँ उर्मिला खत्री एयरपोर्ट संगीता घंगरे एयरपोर्ट अब हामी अझै भन्दैछौँ गंगा थारू कचुरिया गाउँ फुलकुमारी थारू कचुरिया गाउँ राजमल रोड कचुरिया गाउँ ईश्वरवती देवी धरिकार कचुरिया गाउँ कमलावती यादव कचुरिया गाउँ गणेश मल्ल कचुरिया गाउँ रमेश रोड कचुरिया गाउँ लक्ष्मण मल्ल कचुरिया गाउँ रमेश रोड कचुरिया गाउँ क्यू पूजन रोड कचुरिया गाउँ विनिता धोबी कचुरिया गाउँ अप्सरा डाली कचुरिया गाउँ मोहम्मद रहीम कचुरिया गाउँ शौकत अली कचुरिया गाउँ साहबुद्दीन कचुरिया गाउँ गुजराती मल्ला कचुरिया गाउँ उषा मल्ला धरिकार कचुरिया गाउँ रुशन मल्ला कचुरिया गाउँ दिनेश मल्ला राकेश कचुरिया गाउँ स्टॉक हो गयो सुमित्रा देवी मल्ला स्टॉक महेश मल्ला स्टॉक गाउँ प्रहलाद लोग स्टॉक गाउँ कमलावती लोग स्टॉक रोड गौतम लोग स्टॉक रोड कौशल्या चौधरी स्टॉक मिथिला चौधरी स्टॉक गाउँ रणजीत सिंह छेत्री भाई रणजीत सिंह छेत्री स्टॉक गाउँ कहाँ हुन्छ रणजीत सिंह छेत्री स्टॉक गाउँ कुमारी सिंह छेत्री रेखा श्रेष्ठ एयरपोर्ट रेखा थापा स्टॉक जमुना थापा स्टॉक टोल बबली थापा स्टॉक टोल मृत्युदण्डे पांडे स्टॉक टोल एयरपोर्ट कुमार पीसी अरुण बैदवार एयरपोर्ट नसीब गुरुङ दिपु भाइका दिपु श्रेष्ठ संदीप गुरुङ एयरपोर्ट वकील मोहम्मद मल्ला एयरपोर्ट मुकेश मल्ला मोहन गुरुङ एयरपोर्ट मदन गुरुङ एयरपोर्ट रवि श्रेष्ठ एयरपोर्ट विष्णु श्रेष्ठ एयरपोर्ट माया थापा एयरपोर्ट कांची गुरुङ एयरपोर्ट अरुण गुरुङ एयरपोर्ट मुन्निया अंसारी एयरपोर्ट शिशिर गुरुङ
एयरपोर्ट गुरुङ आकाश थापा एयरपोर्ट सन्तोष कार्की एयरपोर्ट आकाश देउपाने एयरपोर्ट सन्दीप कार्की एयरपोर्ट अंकित गुरुङ एयरपोर्ट भक्त कार्की भाइ भक्त कार्की एयरपोर्ट भण्डा भाइ एयरपोर्ट गौतम घोटाले भाइ एयरपोर्ट मीना गुरुङ एयरपोर्ट धन कुमारी गुरुङ एयरपोर्ट र हामीसँग अझै पनि थुप्रै नाम भयो छ तर समय अभावको कारणले यतिजना अझै मैले 9 जना नाम भन्न अनुमति मागे अब्बास अली धुनिया दोगरा मोहम्मद अंसारी दोगरा गाउँ मोहम्मद हुसैन ठाकुर दोगरा अरमान दोगरा एउटा सदस्य मुख्यमन्त्री कल गरिदिनु फिरोज दोगरा अखिलेश दोगरा सहनाज दोगरा इंसान अली दोगरा हितु गुरुङ एयरपोर्ट मायादेवी कोलोनी धन कुमारी गुरुङ हाम्रो वडाको सबैभन्दा वयोवृद्ध हामीलाई अग्र निर्देशक आमा उहाँले मनमा ल्याइदिनु लक्ष्मी धन कुमारी गुरुङ कृष्णबहादुर विक हाम्रो वडाको हाम्रो मार्ग निर्देशक हुनुहुन्छ धन कुमारी गुरुङ आमा वर्ष 78 वर्ष हुनुहुन्छ बाल गोविन्द धवल दोगरा गाउँ टिकालाई धेरै नाम छुट्न गएको छ यहाँ उपस्थित हुनुभएको छ तर पनि हामीले समय अभावले भन्न नसके तापनि यहाँको माया ममता नेकपा एमालेमा हुनुहुन्छ आइटी आचार्य भयो नि होइन आइटी आचार्य ल अब कसै एयरपोर्ट निवासी सबिना खातुन बहिनी गीता सेठ हमारो एयरपोर्ट भाइ आनन्द गुरुङ एयरपोर्ट भाइ र केही छुट्टी छ भने म फेरि एकदिन पनि आज आउँछु टिकेर है र सबैले धन्यवाद छुटेकोलाई हाम्रो थपन भाइ रवि सेठ र सिद्धान्त टिकाइदिनु होला धन्यवाद म फेरि एकदिन आउँछु रूपा कुमारी बराइलीज्यू बिन्नी कुमार सम्पूर्ण कम्प्युटरको अतिथिको आसन प्रयोग गरिदिनु होला र आजको कम्प्युटर गर्नुहुने आदरणीय युवा कम्प्युटरलाई म नाम दिन्छु सम्पूर्ण कम्प्युटरहरू अगाडि आएर अभिन लगाउन अनुरोध गर्दछु सिद्धार्थनगर वडा नम्बर 3 नेकपा एमालेमा प्रवेश गर्ने फिरोज धुनिया मोहम्मद अंसारी नैसाब अली वसन उमर इशराक हुसैन मुकेश राव सम्पूर्ण प्रवेश गर्ने कम्प्युटरहरू अभिन लगाइदिनु हुन अनुरोध गर्दछु
नेकपा एमाले प्रवेश गर्नुहुने राप्रपाका वडा सचिव सूर्यमन यादव ज्यूको नेतृत्वमा प्रवेश गर्नुहुने कमरेडको नाम म लिँदैछु। कमरेडहरू अगाडि आएर उभिएर आउनुहोला। दिनेश चाई, शिवशङ्कर हरिजन, लक्ष्मी हरिजन, रामदेव हरिजन, किशोर सहितर चाई, सूरज चाई, दीपनारायण यादव, पवन कुमार यादव, राजमोहन शहीद, कमरुद्दीन पठान, चन्द्रिका सिंह थापा, सुखेन्द्र कुमार शाक्य, राजमोहन कुर्मी, रामकेश तेली, वीरेन्द्र यादव थापा, विजय कुमार चौधरी, जयश्राम मुराउ, दीपक गोसाई, हीरा कोहार, शिवपूजन कोइरी, सन्दीप कोइरी, रामकिशोर मुराउ, रमेश कुमार यादव, रमेश्वर चाई, गौरीशङ्कर चाई, बिरबल लोरिया, राजेन्द्र कार्की, जितेन्द्र हरिजन। प्रतिबद्धता सहित आफ्ना अमूल्य भनाइ राखिदिनुको लागि वडा नम्बर 4 बाट शिवराज सुवेदीज्यू, मञ्चमा आसीन सबै कमरेड आदरणीय व्यक्तित्वहरू, उपस्थित यस हलमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म आज नेकपामा प्रवेश गरेकोले हामी सबै प्रवेश गरेकोले सबैलाई मेरो तर्फबाट सिद्धार्थ नगरपालिका वडा नम्बर 4 को समितिको हामी सबै समाजबाट सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र अलिकति म राजनीतिक ब्याकग्राउन्डमा जान चाहन्छु, यहाँसँग अनुमति लिन्छु। म 2054 सालमा सिद्धार्थ नगरपालिकामा वडा नम्बर 4 मा स्वतन्त्र वडा अध्यक्ष निर्वाचित भएको थिएँ। अहिले 2074 सालमा पनि म स्वतन्त्र प्यानल खडा गरेर वडा नम्बर 4 मा चुनाव निर्वाचनमा गएको थिएँ। म 0 मतले 18 मतले पराजित हुन गएँ र मेरो एकजना वडा सदस्य मुसलमानज्यू 20 मतले पराजित हुनुभयो र मेरो 3टा सदस्य, 2टा महिला सदस्य र 1जना पुरुष सदस्य, 3टा सदस्य विजय गराउने हामी सफल भयौँ। र म 2035 सालमा एसएलसी दिएको व्यक्ति हुँ। म र मेरो मित्र राजेन्द्र पन्थी हामी सँगै पढेको थियौँ र म भैरव क्याम्पसमा 2037 सालमा पढ्दा त्यसबेला भैरवको अवस्था धेरै डरलाग्दो अवस्था थियो। म त्यसबेला अखिलको सदस्य भएर 16औं चुनावमा हामीलाई निर्वाचनमा 16औं चुनाव लड्न नदिने मण्डलीहरूको त्यहाँ बिगबिगी थियो। त्यसबेला हामीले प्रतिकार गर्दै फाइनली अखिल भएर हामी त्यो बेला चुनाव जिताएको थियौँ। म पनि त्यो बेलामा अखिल भएको थियो। त्यो कुरा राजेन्द्र पन्थीज्यूलाई थाहा छ। र मेरो झुकाव, रुझान, विचार वामपन्थी पहिले भएको थियो। केही कारणले मेरो स्वर्गीय बुवा दिलबहादुर बस्नेतज्यूको मैले सहयोग गर्नुपर्ने मेरो नैतिक धर्म र कर्तव्य भएकोले म बुवाको लागि राजनीति लडाइँ लड्नुपर्ने थियो। त्यस कारणले म यो चाहँदै पनि नेकपा एमाले आउन सक्ने स्थिति थिएन। र अहिले सबै साथीहरूले, राजेन्द्र पन्थीजीले, चोपडाजीले, भरत पोखरेल सरले, सबैले र विशेष गरी बुटवलको महानगरको मेयर साहबजीले मलाई उहाँले सम्मान गरेर दाजु भन्नुहुन्छ। मिलन दाजु, तपाईँ 18 मतले हार्नुभयो, तपाईँ किन स्वतन्त्र बन्नुहुन्छ, पार्टीमा आउनुहोस् भनेर उहाँले पटक मलाई छलफलमा बोलाउनु भयो। म गएँ। सबैको सद्भाव मलाई थियो र 2074 सालमा
झन्डैमा नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव लड्ने अवस्था थियो। केही प्राविधिक कारणले म लड्न सकिनँ र म दोस्रोमा 0-18 मध्ये पराजित हुन गएर 3टा सदस्य जित्ने स्थिति भयो र सिद्धार्थनगर नगरपालिकामा नेकपा एमाले 6वटा वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख सहित 34 सिट जित्यो भने नेपाली काङ्ग्रेसले 6वटा वडा अध्यक्ष र वडा सदस्य गरेर 25 सिट जित्यो भने मिलन बस्नेतको स्वतन्त्र प्यानल तेस्रो स्थानमा थियो नगरमै पनि। र हामीभन्दा मुनि नेकपा माओवादी 1 सिट, फोरम 2 सिट, राप्रपा 2 सिट थियो। हामी नगरमै स्वतन्त्र प्यानल तेस्रो स्थानमा थियौँ। यसो मैले किन भने विगतको इतिहास यहाँलाई देखाउन मात्रै खोजेको, यसमा अन्यथा नमानिदिनु होला। र अबदेखि मैले मेरो 4 नम्बर वडामा आजकै मितिबाट लाल किल्ला बनाउने घोषणा गर्दछु। र वार्ड नम्बर 4 हामी जिल्ला चाहन्छौँ। हाम्रो लक्ष्मी गुरुङ भाउजू, मेरो आदरणीय भाउजू हुनुहुन्छ, महिना बहिनी छ, शान्ता बहिनी छ, सबैले हातेमालो गरेर आउने चुनाव वार्ड नम्बर 4 सम्पूर्ण सिट नेकपा एमाले जित्छ। त्यो मेरो प्रतिबद्धता हो। त्यसको साथसाथमै सिद्धार्थनगर नगरपालिकाले आउने स्थानीय निर्वाचनमा नेकपा एमाले एक्लै लडेको खण्डमा एक्लै लडेर कसैसँग गठबन्धन नगरी यदि जान्छ भने आउने चुनाव नेकपा एमालेको लाल झन्डा सिद्धार्थनगरमा फहरिन्छ। अन्य कसैसँग गठबन्धन गर्न हुँदैन। मेरो व्यक्तिगत सुझाव पनि यो पार्टीलाई, म पार्टीको सिपाही भएको नाताले मैले सार्वजनिक रूपमा मैले यहाँलाई सल्लाह दिएको हो। यति भन्दै मबाट कहीँ कतै कुनै बेला यति कमी कमजोरी हुन गयो भने पार्टीले मलाई मार्गनिर्देशन दिनुहुनेछ। मेरो आदरणीय युवा भाइहरूले र वडाले सबैले मलाई गाइड गर्नुहुनेछ भन्दै सबै वार्ड नम्बर 3, वार्ड नम्बर 10 सम्पूर्ण आज जति प्रवेश गर्नुभएको सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दै आउने निर्वाचन सिद्धार्थ नगरपालिका नेकपा एमाले झन्डा गाड्ने छ भन्ने प्रतिबद्धता जाहेर गर्दै सिधा हुन्छु। धन्यवाद, नमस्ते। जिल्ला अध्यक्ष नगरपालिका मेयर शिवराज सुवेदी, डेस्कमा आसीन अन्य जिल्ला कमिटीका पदाधिकारीहरू, आदरणीय नगर कमिटीका पदाधिकारीहरू, विभिन्न सङ्गठनमा आबद्ध आदरणीय महानुभावहरू, 4 नम्बर र आदरणीय 10 नम्बरका पार्टी प्रवेश गर्नुभएका आदरणीय महानुभावहरू, वास्तवमा आजको दिन अत्यन्त एउटा हर्ष उल्लासको वातावरणमय थियो र धेरै पटक प्रयास गर्दा पनि यो समय नआइकन कोही पार्टी प्रवेश गर्दो रहेछ जस्तो लाग्यो। धेरै पटक मिलन बस्ने जिल्लाले मैले धेरै पटक अनुरोध गरेँ, तपाईँ हाम्रो नेकपा एमालेमा आउनु, तपाईँको विचार र तपाईँको बुवाको विचार र हाम्रो विचार एउटै छ। हामी यसरी अलग अलग बसेर जान हुँदैन, एउटै ठाउँमा बसेर मिलेर काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ धेरै पटक उहाँसँग मेरो पनि भएको। तर यो सबै समय परिस्थिति यो सबै कुराले निर्धारण गर्दो रहेछ। म उहाँ लगायत सम्पूर्ण पार्टी प्रवेश गर्ने आदरणीय कमरेडहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र धेरै कुरा हाम्रो आदरणीय मिलन बस्नेज्यूले यहाँ भनिसक्नु भएको छ। वास्तवमा सिद्धार्थ नगरपालिकामा हामीले विजय प्राप्त गरिसकेपछि पूर्ण कामहरू हाम्रा निकट भविष्यमै हामीले मलाई लाग्छ 1.5-2 महिनाभित्र लगभग हामीले जसरी अहिले बुद्ध मूर्ति स्थापित गर्यौँ, किन भन्दा इन्डियाबाट प्रवेश गर्ने धेरै मान्छेलाई हामी नेपाल प्रवेश गर्यौँ, झल्को आउने केही पनि भएन र हामीले दुईटा कुरालाई अगाडि सारेका छौँ। हामीले के भनेका छौँ भन्दा आदरणीय जनसमुदायहरूलाई कमसेकम यो सिद्धार्थ नगरपालिका बुद्धमय बनाउनका लागि बुद्ध कलरको अगाडि तपाईँहरूले सबैले हामीलाई सहयोग गर्नुहोस् भनेर हामीले भनेका छौँ र केही त्यो काम अगाडि बढेको छ र यसरी चाहिँ तपाईँको अहिले लगभग
हाम्रो सिमाना वार्ड नम्बर 8 सम्म र बेलैयाबाट एयरपोर्टसम्म चाहिँ जुन राख्ने काम हो वास्तवमा प्रदेशको बजेटबाट हो। त्यसको लागि म आज यहाँ हुनुहुन्न। वास्तवमा केन्द्रीय अध्यक्ष आदरणीय लीला गिरिजीलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा धेरै पटक मैले के भने सिद्धार्थ नगरपालिका भनेको धेरै कुराले चाहिँ अलिकति बजेट कम छ, सहयोग गर्न पर्यो भनेर भन्ने त्यो कुरा पनि अगाडि बढेको छ। अहिले प्रवेशद्वार हामीले बनाउँदैछौँ, त्यसको उद्घाटन मैले भने 1.5 महिनामा हुँदैछ। अहिले एरबी क्लब भनेर हामीले बनाउँदैछन्, अत्याधुनिक भवन बन्दैछ। त्यो पनि तपाईँको जे सङ्कल्प गरेका थियौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ 65वटा तपाईँको चाहिने नेकपा एमालेको पालामा घोषणापत्रमा 65वटा चाहिने कुरा थिए। मैले यहाँ तपाईँलाई भन्न चाहन्छु आज लगभग 48वटा चाहिने घोषणापत्रका काम भइसकेका छन् र विगत यही 8-9 महिनाभित्र कमसेकम 8-10वटा हामी अझै पनि त्यो हाम्रो घोषणापत्रको बिचमा हामीले अगाडि बढाउनेछौँ। यिनै कुराहरू राख्दै फेरि पनि नेकपा एमालेमा आबद्ध भएर तपाईँ हाम्रो भविष्य, यो मुलुकलाई सुन्दर बनाउने, समृद्धि गराउने र यो चाहिने विकास निर्माणका तमाम कामहरूलाई अगाडि सार्ने कुरामा तपाईँ हाम्रो एकताबद्ध होस्। यिनै भनाइहरू राख्दै फेरि पनि प्रवेश गर्ने आदरणीय मिलन बस्नेत लगायत धेरै साथीहरूको यहाँ नाम लिन मैले सक्दिनँ। त्यो कारणले गर्दा लामो पनि हुन्छ। म सबैलाई सिद्धार्थ नगरपालिकाको तर्फबाट र म जिल्ला कमिटीको सदस्यको तर्फबाट यहाँहरूलाई मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। कृष्ण मल्लको नेतृत्वमा प्रवेश गर्ने आदरणीय युवा कमरेडहरू, मैले नाम लिँदैछु। पीयूष छेत्री, अनिल लाम्बाजे, विशाल थापा, अनिल थापा, रोशन थापा, शिविङ थापा, सागर लामगाडे, सोनम गुरुङ, अमन लामगाडे, शैलेश लामगाडे, धीरज यादव, हिरण यादव, कल्याण लेखा पढ मुरुगन गोपाल नेपाल, फकीर विष्णु साहनी, राज यादव, मदन गिरी, सुमन थापा, निर्मल थापा, सम्पूर्ण कमिटीहरू त्यसै गरी आदरणीय महानुभावहरूलाई नेकपा एमालेको तर्फबाट क्षेत्रीय इन्चार्जको नाताले सबै आदरणीय कमरेडहरूलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यति बेला म गर्दिन, समग्रतामा नेकपा एमाले जो मुलुकको
रूपान्तरणको परिवर्तनको र आम नेपाली जनताको भाग्य र भविष्यको निर्माण, जसको कारणले अबको निर्वाचन मात्रै होइन सिंह मुलुकको राजनीतिमा अब बुर्जुवाहरूले नेतृत्व गर्नेछन् र दक्षिणपन्थ र केही वामपन्थहरूको मिलोमतोमा मुलुकको राज्य सत्ता सञ्चालन हुनेछ भन्ने दिवा सपनाका साथमा पार्टी बाहिरका बैरीहरूले मात्रै होइन पार्टीभित्रकै बैरीहरूबाट नेकपा एमालेको सरकार ढाल्ने काम, पार्टीको अध्यक्षले गरेका राम्रा कामहरूलाई ओझेलमा पार्ने काम र सिंह मुलुकलाई अस्थिरताको एउटा राजनीतिको श्रृङ्खलामा विकास गर्ने काम पार्टीका कुनै र अरू बाहिरका मान्छेबाट होइन पार्टीभित्रैबाट भए। हामी दुर्भाग्यपूर्ण भन्नुपर्छ नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, ती मूल्य र मान्यताहरूलाई स्थापित गर्ने, आम नेपाली जनताहरूको भावनाको प्रतिबिम्बित गर्ने र सिंह मुलुक रूपान्तरणको सङ्घारमा पुर्याउने यति मात्रै थिएन। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा नेकपा एमाले विशेष गरेर नेकपा एमालेले नेतृत्व गरेको कम्युनिस्ट आन्दोलनले संसारका बुर्जुवा राष्ट्रका बीचमा नेपालको स्वाभिमानलाई शिर ठाडो बनाएर आँखा जुटाएर संवाद गर्ने एउटा हैसियतमा नेपाल पुगेको अवस्थामा हामी भित्रैबाट भएका त्यस्ता अनेकन खालका प्रवृत्ति र क्रियाकलापबाट आज सरकार बुर्जुवाहरूको हातमा प्राप्त गरेको छ। सबै राजनीतिक पार्टीका मान्छेहरूले बुझे हुन्छ आज सरकारमा बसेर सत्तामा बसेर काम गर्न नसक्नेहरू आज जसकेलाबाट चियाइरहेका छन् नेकपा एमालेले के गर्दैछ। हिजो पार्टीभित्र अनेक खालका विखण्डनहरू सिर्जना गरेर अरू राजनीतिक पार्टीका साथमा मिलेर शेरबहादुर देउवाको नेतृत्वलाई स्वीकार गरेर त्यो सरकार बनाउन सहयोग गर्ने राजनीतिक पार्टीका मान्छेहरू आज शेरबहादुरलाई मूल ढोकाबाट छिर्ने हिम्मत गरिरहेका छैनन्। यो खालको परिस्थिति मुलुकमा विद्यमान छ। त्यसले गर्दा हामीले स्वाभाविक हिसाबले यो नेकपा एमालेमा प्रवेश गर्दा तपाईहरुले आत्मविबोध गर्ने कुरा, आत्मसम्मान प्राप्त गर्ने कुरा, पार्टीलाई संगठित बनाउने कुरा, आम नेपाली जनताको भावनाको प्रतिबिम्बित गर्ने कुरा, त्यसको प्रतिनिधित्व गर्ने कुरामा कुनै सम्झौता गरिने छैन र नेकपा एमाले फेरि पनि यो मुलुकको सर्वाधिक शक्तिशाली पार्टीका रूपमा स्थापित हुनेछ र हामीले हिजो कार्यकर्ताका आधारमा अरू कुनै आधारमा प्राप्त गरेको जनमत भन्दा अझै बढी जनमत प्राप्त गरेर नेपाली जनताको भाग्य र भविष्यलाई फैसला गर्ने, त्यो भाग्य भविष्यलाई स्थापित गर्ने, त्यो मूल्य र मान्यतामा टेकेर अगाडि बढ्ने कुरामा कुनै सम्झौता गर्ने छैन। नेकपा एमाले यसरी अगाडि बढ्यो यो सबैले बुझ्यो हुन्छ। यसमा अरू कुनैको सम्झौता हुने छैन। प्रवेश गराउँदा मान्छेहरू नहटाएर टेन्टभन्दा बाहिर बसेर पार्टी प्रवेश गर्नेहरूको लहर चढेको छ। मेचीदेखि अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त आजको यस पार्टी प्रवेश कार्यक्रममा समग्र हिसाबले नेकपा एमालेलाई अब नेकपा एमाले मात्रै सक्छ भन्ने विश्वासका साथ नेकपा एमाले पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण कमरेडलाई स्वागत तथा बधाई ज्ञापन गर्न चाहन्छु। र म विश्वास व्यक्त गर्न चाहन्छु कमरेडहरू भोलिका दिनहरूमा हामी राजनीति गर्दै गर्दा विभिन्न क्षेत्रबाट विभिन्न प्रकारका प्रलोभनहरू प्राप्त हुन सक्नेछन्। ती सबै प्रकारका प्रलोभनलाई कुल्चिँदै नेकपा एमालेप्रति प्रतिबद्ध भएर निरन्तर रूपबाट अगाडि बढिरहनुहुनेछ भन्ने विश्वास र अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र आज पार्टी प्रवेश गर्ने सम्पूर्ण कमरेडहरू नेकपा एमालेमा सङ्गठित हुँदै नेकपा एमालेको पार्टीको नीति सिद्धान्त कार्यक्रमलाई स्वीकार गर्दै निरन्तर रूपबाट जहाँ जस्तो अवस्थामा जहाँ जुन प्रकारको जिम्मेवारी प्राप्त हुँदाखेरि पनि निरन्तर रूपबाट पार्टीको पक्षमा लागिरहनुहुन्छ, पार्टीको पक्षमा गरिरहनुहुन्छ भन्ने विश्वास र अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू जनताको जीवनलाई फेर्नको निम्ति नेपाल नेकपा एमालेको नेतृत्व सरकारले गरेका विकासका निर्माणका कामका हिसाबले नेकपा एमालेप्रतिको जनविश्वास बढ्दो छ। नेकपा एमालेको पार्टीमा अन्य आम जनसमुदायहरू प्रवेश गरिरहेका छन्। अन्य पार्टी परित्याग गरेर नेकपा एमालेमा कमरेडहरू साथीहरू प्रवेश गर्ने लहर पनि चलिरहेको छ। त्यसो हुँदा विभिन्न शक्ति केन्द्रहरू हिजो नेकपा एमाले भित्र रहेका केही मान्छेहरू अथवा नेकपा भित्र रहेका मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थ पद प्रतिष्ठा पुरा नभइसकेपछि नेकपा एमालेको नेतृत्व र पार्टीप्रति आक्षेप लगाउँदै जुन बाहिर गएर चिच्याइरहेका छन्। आज मैले न्युज हेरिरहेको थिएँ, माधव कुमार नेपालले अबको चुनावमा नेकपा एमालेलाई बत्ती बाहिर खोज्नुपर्छ भन्ने भन्नुभएको रहेछ। म भन्न चाहन्छु माधव कुमार नेपाल
मन लाग्छ आगामी केही वर्षमा उहाँ सिपी मैनालीको दुर्दशा भोगेर बस्नु नै छ। नेकपा एमालेलाई खोज्नुपर्ने होइन, माधव नेपाल लगायतका मान्छेहरू नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा इतिहास बन्नेछन् र नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको केन्द्र बन्नेछ। सम्पूर्ण साथीहरू जो आज प्रवेश गर्नुभएको छ र अरू साथीहरू पार्टीमा हुनुहुन्छ, सबै साथीहरूले आफूलाई केन्द्रमा राखेर होइन, पार्टी आन्दोलनलाई केन्द्रमा राखेर, पद प्रतिष्ठालाई होइन, पार्टी जनताको अधिकारलाई केन्द्रमा राखेर काम गर्नु नै छ, लागिरहनु छ भन्ने बिन्ती। नमस्कार। यस कार्यक्रममा कमरेड नरेन्द्र भण्डारीज्यूले एउटा सानो गीत गाउँछु भन्नुभएको छ। एकदम सर्टकट गीत गाइदिनु होला किन समय अलि बढी भइसकेको छ। कार्यक्रम खुसीको क्षण पार्टी प्रवेश कार्यक्रम खुसीको क्षण एमालेको जनमत देखियो क्षण राम्रो हो आउने चुनाव एकलौटी हाम्रो राम्रो आउने चुनाव एकलौटी हाम्रो राम्रो आउने चुनाव एकलौटी हाम्रो पर्का भोका लोरी पापी छोरी भागी सके पर्का भोका लोरी पापी छोरी भागी सके ईर्ष्या गर्ने जति पाखा लागि सके पार्टियो छाटियो हाम्रो प्यारो एमाले पार्टियो छाटियो हाम्रो प्यारो एमाले पार्टियो एमालेमै बस्ने एमालेमै बस्ने एमालेमै बस्ने माधव चलो भाई बोल द कैमरा आ गया माधव आया कब आ जाओ नास्ता लिन आऊ भनेको पहिला नास्ता लिन आऊ पार्टी नेताकर्मीहरू, पार्टी क्षेत्र नगर कमिटीका वडा तहका र जनसङ्गठनका विभिन्न तह र तबकामा रहनुभएका जिम्मेवार नेताकर्मीहरू, नेकपा एमालेको नीति, सिद्धान्त, कार्यक्रम र व्यवहारलाई आत्मसात गरेर पार्टीमा सगौरव मुस्कुराहट सहित राष्ट्रिय राजनीतिमा एमालेलाई एक नम्बरको शक्तिमा स्थापित गरेर हिजो नेकपा एमालेले अगाडि सारेका समृद्ध राष्ट्र, सुखी नेपाली, समृद्ध प्रदेश, खुशी जनता, समृद्ध रूपन्देही, खुशी रूपन्देहीवासी भन्ने नेकपा एमालेको लक्ष्यलाई पूरा गर्नका लागि राष्ट्रिय राजनीतिको विकृति, विसङ्गति, खरिद बिक्री, अपसंस्कृतिलाई जनस्तरबाट बल दिएर यी सबै विकृति विसङ्गतिहरूलाई निर्मूल पार्नु पर्दछ। नेपाली राजनीतिमा अहिले अवसरवादीहरू, अराजकतावादीहरू, अनुशासनहीनहरू, अस्थिरतावादीहरू र अपवित्र सही तर आफ्नो स्वार्थ पूरा गर्नुपर्छ भनेर जनताको जनहितकारी र समृद्धिको यात्रालाई अवरोध गर्नेहरूका विरुद्धको एकता प्रदर्शन गरेर पार्टीलाई बलियो बनाउन पाल्नुभएका आदरणीय प्रवेशी मिलन बस्नेत लगायत रापरपाका सचिव र हाम्रो धुनिया समुदायका युवा साथीहरू सबैलाई
पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यो अभियानलाई साथ दिनुहुनेहरूलाई म त पटक कृषि व्यक्त गरेर सल्युट व्यक्त गर्न चाहन्छु। पूर्वदेखिको राजनीतिक शक्ति सन्तुलनमा नेकपा एमाले 74 सालमा एक्लै आफूलाई प्रथम सदस्य समग्र जिल्लाको मैले आंकलन गरेको थिएँ। मैले 7 पटकसम्म डाटा कलेक्सन गरेर डाटा विश्लेषण गरिरहेको थिएँ। तपाईँ अहिले 4 नम्बरको कुरा गर्नुहुन्छ। हामी 4 नम्बर वार्डमा त्यति बेलाको रिजल्टले 5औं स्थानमा थियौँ, तर मेयर उपमेयरले त्यहाँ प्रथम स्थानमा भोट ल्याउनु भएको थियो। कसरी ल्याउनु? त्यति बेला पनि सत्यको पक्षमा, न्यायको पक्षमा, नेकपा एमालेका नीति योजनाको पक्षमा उहाँहरूका मन थिए। तर घोषित रूपमा एमालेमै वडा स्तरमा भने अलग स्वतन्त्र र समूहको रूपमा उहाँहरू जुधिरहनु भएको थियो। अहिले उहाँले त्यो इतिहासलाई थोरै कोट्याउनु भयो। उहाँसँग मेरो धेरै पहिला पनि कुरा भएको थियो। त्यसपछि पटक बुटोलमा त हामी 3 पटक भेट्यौँ। अनि मैले यहाँका साथीहरूसित पनि राय मसौरा गरेँ। साथीहरूले हाम्रो कुराकानी भएको छ। उहाँलाई अगाडि बढाउँदाखेरि उहाँको पृष्ठभूमि, उहाँको बुवाको एउटा पञ्चायतभित्र पनि मण्डले र जनसेवकको रूपमा अन्तर्विरोधहरू थिए। त्यो अन्तर्विरोधको श्रृङ्खला र एउटा हाम्रो परम्परा छ। कसैले त्यसलाई तोड्न सक्छौँ, कसैले सक्दैन। अलि बुवाको हैकम भएको बेलामा चाहिँ छोराहरूले अलि नसक्ने भएर उहाँ चाहिँ केही समय त्यहाँ गुजार्नुभयो र पनि जनसेवामा रहनुभयो। आज जुन यो प्रवेश कार्यक्रममा हाम्रो राप्रपाको सचिव, हाम्रो चाहिँ स्वतन्त्र समूहको समूह नेताको रूपमा मिलनजी र दुनिया समुदायका युवा साथीहरूले जुन एउटा उत्साह देखाउनु भयो, यसले हाम्रो रूपन्देहीको कम्युनिस्ट आन्दोलनलाई थप मद्दत पुगेको छ र हिजोको शक्ति सन्तुलनबाट थोरै क्षति हामीलाई भएको थियो, तर धेरै क्षतिपूर्ति थपिएको छ। आज हामी सबै एमाले भएका छौँ। अब परिवारका सदस्य भइसकेपछि परिवारको सम्पत्ति परिवारका सबै सदस्यहरूको बराबरी हक लाग्छ र अब समान आँखाले हुँदैन। बरु हुन्छ के, हाम्रो नेपालमा एउटा कति राम्रो संस्कृति छ। हामीले परिवारमा कसलाई बढी माया गर्छौँ? सबभन्दा पछि जन्मेकोलाई माया गर्छौँ हो। बरु माया बढी पाउने सम्भावना छ। त्यसकारणले म सबै परदेशी साथीहरूलाई हाम्रो नेपाली संस्कृतिले पनि सबभन्दा कान्छो भाइलाई माया गर्ने, कान्छो सन्तानलाई माया गर्ने, किनभने उसलाई पारिवारिक संस्कार सिकाउनु पर्ने हुन्छ। जे प्रस्तुत गर्नुभयो, आज मैले हाम्रो फुलमाया बहिनीलाई देखिरहेको छु। मैले चाहिँ झलक्क सम्झे चाहिँ हाम्रो चनौटा, उहाँको नाम फुलमाया रहेछ, उहाँको नाम शिवकुमारी। हामीले कान्छी उपप्रमुख भन्छौँ। हाम्रा उपप्रमुखहरूमध्ये सबभन्दा कान्छो उमेरको उपप्रमुख। उहाँ देख्दाखेरि सानो तर चिरे खुर्सानी जस्तो। यत्रो ठुलो खुर्सानी के काम पिराइदिन्न, सिङ्गे हाले पनि आउँदैन भने खुर्सानीले त खुर्सानीको काम गर्नु पर्यो नि। त्यस कारणले अब हामीलाई चाहिँ एउटा सबै समुदायहरूको, सबै जात जातिहरूको, सबै क्षेत्र लिङ्गहरूको पनि हामीमा एउटा बहुजाति, बहुभाषा र विविधताको फुलबारी नेपाल हो भने आज सिद्धार्थनगर पनि ती सबै विविधताका समुदायहरू अटाएको पार्टी नेकपा एमाले मात्रै हो भन्ने कुरा सिद्ध हुन्छ। यसले म शान्तिको अनुरोध गर्दछु। कमजोरी भएको छ, हामीले आगामी दिनमा यसलाई सच्याउने छौँ। यति बेला हाम्रो पार्टी देशव्यापी रूपमा पार्टीका आन्तरिक कामहरूमा पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशव्यापी रूपमा अभियानहरू चलेका छन्।
અહીં हाम्रो प्रमुख अतिथि कमरेडले भने जस्तै जिल्लाभरिमा दिनमा 400-500 जुन एउटा बैठक र कार्यक्रमहरू भइरहेका छन्। અહીં मात्रै पनि सुनाउनु भयो मोर्चाबारमा आज मात्र नै 400-500 जना त्यहाँका आम जनसमुदायहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यही हलमा पनि हामीले एक दिनमा 2-3टा कहिलेकाहीँ एक दिन बिराएर पनि बैठक भेला कार्यक्रमहरू भइरहेका छन्। जब हामी आन्तरिक कामलाई व्यवस्थित गर्छौं त्यसपछि देशव्यापी रूपमा यसले अझ एउटा ऊर्जा पैदा गर्नेछ र टोलमा हाम्रो पार्टीमा आबद्ध हुनको लागि त्यहाँ आम जनसमुदायले एउटा उत्सुकताका साथ हेरिरहनु भएको छ। आजको यो पार्टी प्रवेश कार्यक्रमले संकेत गरिसकेको छ यो सिद्धार्थनगरमा अरु कसैले पनि हामीसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने कुरा पनि प्रमाणित भइसकेको छ र यो हाम्रो पार्टीमा प्रवेश गर्ने सम्पूर्ण प्रवेश साथीहरुमा स्वागत गर्दै अबको यो हामीले देखाउने गरेर हामीले हाम्रा कामहरुलाई अगाडि बढाउन पर्ने छ र यसलाई हामीले व्यवहारमा उतार्नु छ भन्ने कुराहरु राख्दै धेरै लामो नगर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र त्यहाँ चियाको व्यवस्था छ चिया खान जानको लागि पनि म हार्दिक अनुरोध गर्छु।